यो आदिवासी जनजातिहरूको आन्दोलनले कहाँ पुग्यो? आदिवासी जनजातिहरूको आन्दोलन अहिले पनि निरन्तर छ र जुन संविधान जारी गरिसकेपछि संविधानमा हाम्रो धेरै अधिकारहरू नपरेको सन्दर्भमा त्यो अधिकारहरूलाई सुनिश्चितका लागि थप सशक्त आन्दोलनको तयारी अवस्थामा पनि छ। जस्तो यो जारी संविधानमा आदिवासी जनजातिहरूलाई नसमेटेको खास खास विषय चाहिँ के हो? अब त्यसमा अब हामीले प्रस्तावनामा हेऱ्यौँ भने हामीले के भन्यो भने विभिन्न भाषा धर्म संस्कृतिको प्रतिकूल हुने गरेर हिन्दू धर्मलाई राखिँदाखेरि त्यो अन्यपूर्ण भयो भनेर हामीले धर्मनिरपेक्ष कुरा गऱ्यौँ। प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द आयो तर धर्मनिरपेक्षलाई फेरि सनातन धर्मको संरक्षण सापेक्षित चाहिँ व्याख्या गरियो र हामीलाई लाग्छ धर्मनिरपेक्ष आफै त्यो एकदम स्पष्ट कुरा हो, त्यसले कुनै थप स्पष्टीकरणको जरुरी थिएन। तैपनि सनातन धर्मलाई चाहिँ संरक्षण गर्नको लागि भन्ने ढङ्गले धर्मनिरपेक्षको त्यहाँ चाहिँ थप स्पष्टीकरण राखियो। दोस्रो कुरा भाषिक अधिकारको कुरो हो। बहुभाषिक मुलुकमा फेरि पनि संविधानमा केन्द्रीय सरकारमा सम्पर्क कामकाजको भाषा खास भाषा र देवनागरी लिपि हुने, प्रादेशिक तहको पनि सरकारी कामकाजको भाषा र चाहिँ लिपि देवनागरी लिपि हुने र बहुसङ्ख्यक बोल्नेले अन्य बहुसङ्ख्यक जनताले बोल्ने अन्य भाषालाई पनि प्रयोग गर्न सकिन तर त्यसको लागि चाहिँ कानुन बनिनु पर्ने खाले आशयले जनजातिको भाषा प्रयोग गर्नको लागि चाहिँ कानुन बन्नुपर्ने अनि केन्द्रदेखि प्रादेशिक तहसम्म चाहिँ खस भाषा र देवनागरी लिपि के भन्छ प्रयोग गर्नको लागि कुनै कानुनी व्यवस्था नभइकन संविधानमै त्यसको चाहिँ सुनिश्चित गरेको अवस्था हो। त्यस कारणले बहुभाषिक नीतिको बर्खिला पनि त्यो ढङ्गको भाषिक कुराहरू आइराखेको छ। अब त्यसपछि सबभन्दा कुरो त हामीले आदिवासी जनजातिहरूसँग मधेसी दलितहरूसँग अन्तरिम संविधानको धारा 138 राज्यको पुनर्संरचना पहिचानका 5 आधार सामर्थ्यका चाहिँ 4 आधारमा चाहिँ राज्यको पुनर्संरचना गरिनेछ, त्यसका नामाङ्कन गरिनेछ, त्यसको सीमाङ्कन संविधान सभाबाट नै गरिनेछ भनेको छ र त्यो पनि अहिलेको संविधानमा 7 प्रदेश नामाङ्कन र सीमाङ्कन मिलेको 7 प्रदेश ल्याएको छ र जसको चाहिँ जसमा हाम्रो पहिचान भेटिँदैन, जहाँ हाम्रा आदि थात थलोलाई चाहिँ खण्डित गरेको छ। तपाईँले भन्नुहुन्छ भने मङ्गराज खण्डित भएको छ, थारूहरूको आदि थलो खण्डित भएको छ, शेर्पाहरूको आदि थलो खण्डित भएको छ, कतिवटा ठाउँमा त दुईटा आदिवासी जनजातिको बिचमा द्वन्द्व पैदा गर्नको लागि जस्तै के भन्छ प्रदेश नम्बर 1 चाहिँ त्यहाँ लिम्बू र चाहिँ किराँतीहरूलाई एकै ठाउँमा राख्ने काम भइराखेको छ। अब त्यसपछि राज्यको सबै तह र तब्कामा राज्य सत्ताबाट उत्पीडित आदिवासी जनजातिहरूको समानुपातिक समावेशी प्रत्यय हो, तर त्यसमा चाहिँ समानुपातिक समावेशी भन्ने शब्दलाई त्यहाँ हटाएको छ र आजै सबभन्दा विडम्बना के छ भन्दाखेरि यो देशका शासक वर्गहरूलाई नै आदिवासी जनजातिहरूमा सूचीकरण गरेर समानुपातिकमा उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ राख्ने काम भएको छ र संविधानमा शासक जाति खस आर्यकोलाई चाहिँ थप परिभाषित गरेको छ भने संविधानमा आदिवासी जनजाति को हो भन्ने कुरा उल्लेख छैनन्, मधेसी भन्नाले को पर्छ त्यो पनि उल्लेख छैनन्, दलित भन्नाले को पर्छ त्यो पनि उल्लेख छैनन्, खालि खस आर्यको चाहिँ मात्र परिभाषाहरू गरेको छ। यसले पनि यस्ता चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसपछि स्वायत्त स्वशासन अधिकारको कुरा आयो र 109 चाहिँ अधिकारहरूका कुराहरू होइन, यी कुराहरू चाहिँ मूल मोटा कुराहरू यो संविधानमा नभएको कुराहरू। अब यसबाहेक अन्य कुरा तपाईँले त्यसमा हेर्दै हो भने फेरि कहिले राष्ट्रिय जनावर बनाएको छ, जसले गर्दाखेरि फेरि किराँतीहरूले आफ्नो चाहिँ पितृपूजा गर्दाखेरि उनीहरू 12 वर्ष जेल जानु सक्ने अवस्थामा छ। इभन तामाङ शेर्पा क्रिस्चियन मुस्लिमहरूले चाहिँ आफ्नो आहारको रूपमा चाहिँ गाईको मासु सेवन अथवा गोरुको मासु सेवन गर्दा उनीहरू जेल जानुपर्ने अवस्था छ। त्यसले यस्ता खालका कुराहरू छन् भने अब के अरे समानुपातिक समावेशीमा मन्त्रीमण्डल चाहिँ पूर्ण समानुपातिक समावेशी हुनुपर्छ भन्ने कुरा काहीँ उल्लेख छैन। अब राष्ट्रपति चाहिँ एउटा जाति एउटा लिङ्गको भयो, उपराष्ट्रपति चाहिँ फलाना हुने, सभामुख चाहिँ एउटा जाति दलको भयो भने अर्को चाहिँ के भन्छ उपसभामुख चाहिँ यस्तो हुने भन्ने कुरा उल्लेख छ। तर अब प्रधानमन्त्री चाहिँ एउटा जाति लिङ्ग र दलको भएपछि उप प्रधानमन्त्री चाहिँ अर्को जाति लिङ्गको हुनुपर्छ भन्ने लेखिदिएको भए पनि त्यो हाम्रो भनौँ न यो कार्यकारी अधिकारहरूमा चाहिँ हाम्रो पनि प्रत्यय हुन्छ। त्यस्तो कार्यकारी अधिकारको चाहिँ क्षेत्रमा चाहिँ समानुपातिक समावेशको कुरा उल्लेख छैन,
खाली आवंकारी योजना के भन्छ अंग्रेजीमा सेरेमोनियल हुन्छ, यो सेरेमोनियल पदहरूमा चाहिँ समावेशित कुरा ल्याइरहेको छ। त्यसकारणले पनि राज्य अहिले पनि कहीँ न कहीँ उत्पीडित जातिहरूलाई चाहिँ राज्य सत्तामा चाहिँ समानुपातिक उसको प्रत्योगको कुराहरू विशेष गरी चाहिँ कार्यकारिणी चाहिँ क्षेत्रहरूमा उनीहरूको उपस्थितिको जुन कुराहरूलाई चाहिँ अलिकति कहीँ न कहीँ नजरअन्दाज गरेको देखिन्छ, र यही यही कुराहरू चाहिँ मूलभूत रूपमा हाम्रो संविधानमा नसमेटेको कुराहरू हुन्। जस्तो अब पछिल्लो समयमा चाहिँ मधेस आन्दोलन चाहिँ चर्किएको छ, तर तपाईँहरू त चुपचाप जस्तै हुनुहुन्छ नि। अब मधेस आन्दोलन चर्किरहँदाखेरि पहाडमा अथवा हिमालमा आदिवासी जनजातिहरूले आन्दोलन गरिराखेको छ, तर मधेस आन्दोलनमाथि राज्यबाट दमन भयो जसको चाहिँ प्रतिरोध चाहिँ मधेसहरूले गरे त्यो एउटा चर्चाको विषय बन्यो। तर त्यतिकै तह स्तरमा पहाडमा पनि जस्तै तपाईँ लिम्बुहानमा त्यत्रो सशस्त्र आन्दोलन भएको थियो, किराँती किराँत प्रदेशमा त्यति सशस्त्र आन्दोलन भएन, चाहिँ शेर्पा प्रदेशमा पनि हामीले त्यत्रो आन्दोलन भयो, भर्खरै तमान र मङ्गलातमा जुन आन्दोलन भयो, थरुवटमा हिजो अस्ति मात्र कैलाली भयो। त्यस कारणले चाहिँ यो आदिवासी जनजातिहरूले पनि आन्दोलन नगरेको होइन, गरेको छन्, तर ती आदिवासी जनजातिले गरेका आन्दोलनबाट राज्य सत्ताबाट जुन ढङ्गको तराई र मधेस थारू थारूको आन्दोलन जुन किसिमको दमन भएको छ त्यो दमन चाहिँ भएको छैन। सायद त्यस्तो खालको दमन भए त्यहाँ पनि प्रतिरोध हुन्थ्यो होला, त्यो चर्चाको विषय हुन्थ्यो होला। र अर्को कुरा, आदिवासी जनजातिको आन्दोलन मधेसी थारूको आन्दोलनप्रति नेपालका राष्ट्रिय मिडियाहरू एक किसिमको चाहिँ पक्षपातपूर्ण व्यवहार गरिराखेका छन्। अन्य जाने जाति समुदायका जाने के अरे कार्यक्रम भयो भने तुरुन्तै दिन्छ, तपाईँले जस्तो सुर्खेतमा अखण्डको आन्दोलनको बारेमा कतिवटा टेलिभिजन त्यहीँ नै गएर प्रत्यक्ष प्रसारण गरे, तर आदिवासी जनजातिको आन्दोलनहरूमा हामीले बोलाए तापनि हाम्रो समाचारहरू चाहिँ सही ढङ्गले सम्प्रेषण नगर्ने र गरिहाले पनि अलिकति भ्रम सृजना हुने ढङ्गले चाहिँ समाचार सम्प्रेषण हुने यो विगतको चाहिँ एउटा मिडियाको चाहिँ एउटा चाहिँ पक्षपातपूर्ण व्यवहार यसपटक आन्दोलन भयो। त्यस कारणले चाहिँ मलाई जहाँसम्म लाग्छ इभन नयाँ भानेश्वरमा आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको नेतृत्वमा त्यत्रो जाने म आफैले देख्यो केही नभए 10-12 हजारको चाहिँ जुलुस थियो संविधान जारी हुनुभन्दा पहिले, सर संविधान जारी भइसकेपछि पनि ती समाचारहरू चाहिँ भनौँ न यत्रो जाने केन्द्रीय मिडियाहरूको असाध्य जाने नजिक एउटा जाने मूल केन्द्रबिन्दुमा यत्रो आन्दोलनको कार्यक्रम हुँदा पनि त्यो समाचार कहीँ पनि सम्प्रेषण गरिन, त्यस कारणले पनि समाचारहरू सम्प्रेषण नहुनाले पनि आन्दोलन नभएको हो कि भन्ने छन्। र अर्को चाहिँ दमन नभएर त्यसको प्रतिरोध चाहिँ नभएको कारणले एउटा शान्तिपूर्ण आन्दोलन भएकोले पनि सायद त्यसको त्यसप्रति कम जनताको ध्यान आकर्षण भएको, तर आन्दोलन चाहिँ भइराखेको छ। जस्तो अब पछिल्लो समयमा नेपालमा चाहिँ मधेस आन्दोलनको कारणले एक हिसाबले सङ्कट छ नेपाल, भारतीय नाकाबन्दी जारी नै छ। पछिल्लो समयमा के चर्चा सुनियो भने तपाईँहरू लगायतका तपाईँ लगायतका चाहिँ आदिवासी जनजाति नेताहरू चाहिँ यो भारतीय नाकाबन्दी चाहिँ ठिक छ भनेर लैनचोर पुग्नु अरे भन्ने हल्ला आयो, खास के हो? अब लैनचोरमा हामी मात्र हेर्न, नेपालका सम्पूर्ण शासक वर्गहरू सम्पूर्ण दलका नेताहरू लैनचोरमा जाने, दिल्ली जाने, नेपालमा जाने लैनचोरमा जानु कुनै अनौठो कुरा भएन। तर अब विगतमा नेपालको जनजातिको बारेमा मधेसी दलितको बारेमा बुझ्दाखेरि विशेष गरेर चाहिँ खास आर्य शासकहरूको मात्रै सम्पर्क रहन्थ्यो भने अहिले पछिल्लो अवस्थामा चाहिँ संविधान निर्माणको क्रममा के भन्छ लैनचोर मात्र होइन इभन चीन अमेरिका लगायत अन्य युरोपियन जन मुलुकका जाने देशहरूले पनि सिधै उत्पीडित जातिवर्ग क्षेत्रसँग सम्पर्क गरेर उनीहरूको जाने कुराहरू के हो त संविधानमा नसमेटेको कुराहरू बुझ्ने जाने प्रयत्न भएको रहेछ। त्यही सन्दर्भमा हामीलाई पनि भारतीय राजदूतले चाहिँ राष्ट्रिय आन्दोलनबाट चाहिँ यो कुरा हाम्रो स्पष्ट भएको थियो कि विभिन्न जाने कूटनीतिक नियोगको प्रतिनिधिहरूसँग विभिन्न देशका चाहिँ विशेष गरेर चिन्ह जाने छिमेकी राष्ट्रका राजदूतहरूसँग भेटेर वर्तमान राजनीतिक सन्दर्भमा आदिवासी जनजातिको चाहिँ धारणा स्पष्ट पार्ने भन्ने एउटा नीतिगत निर्णय लिएको थियो, र त्यो दिनको लागि आदिवासी जनजाति राष्ट्रिय आन्दोलनबाट भारतीय जाने र चिनका जनजातिसँग भेट्ने समय हामीले मागेको थियौँ। त्यति बेला उहाँहरूको कार्यव्यस्तताले गर्दा भेट्न सकिएन, र पछि जाने राजदूतबाट नै समय मिलाएर ल तपाईँलाई अस्ति भेट्न खोज्नुभएको अब हामी भेट्न तयार छौँ भनेर चाहिँ हामीले भेट्यौँ, र निश्चित रूपमा त्यो ठाउँमा चाहिँ हामी पुग्यौँ र उहाँलाई चाहिँ वर्तमान संविधानमा हाम्रो अधिकारहरू के चाहिँ उल्लेख भएन भन्ने कुराहरूको बारेमा उहाँहरूसँग उहाँले पनि चासो राख्नुभयो, त्यो कुरा हामीले पनि स्पष्ट पायौँ। जस्तो अहिले चाहिँ अब तराई आन्दोलन तराई मधेस आन्दोलनको छ र भारतीय नाकाबन्दी छ, यस विषयमा खास आदिवासी जनजातिहरूको तपाईँ आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो? यो के नाकाबन्दी सही छ? मलाई जहाँसम्म लाग्छ नाकाबन्दी चाहिँ अब भारतले गर्यो भने चाहिँ त्यो निश्चित रूपमा त्यो नाकाबन्दी ठिक होइन।
अब त्यो नाकाबन्दी राष्ट्रको ध्यान आकृष्ट गर्न, राज्य सत्ताको ध्यान आकृष्ट गर्न उत्पीडित जाति मधेसी थारू